हामीले नेपाली राज्यमाथिको दाबी गोपाल वंशदेखि नै गर्नुपर्दछ। आफै पृथ्वीनारायण शाहका पालादेखि मात्रै नेपालको उदय भएको हो भन्ने कुरा उच्च स्वरमा कराउने हो भने त्यो लुलो दाबी मात्रै हुन सक्छ। नेपालको इतिहास केही सय वर्षको मात्र होइन, 4000 वर्षदेखिको छ। इतिहासको यही निरन्तरता हाम्रो सबलता हुनुपर्छ। यति बेला अयोध्या निकै चर्चामा छ। सायद मनुले मध्य देशको राजधानी वा केन्द्रको रूपमा स्थापित गर्दा पनि त्यति चर्चा भएको थिएन होला। चर्चाको एउटा कारण हो राम मन्दिरको भूमि पूजन। भारतको सर्वोच्च अदालतको चिर प्रतीक्षित फैसला र सत्ताधारी भारतीय जनता पार्टीको एजेन्डाकै कारण पनि चर्चाको शिखरमा छ अयोध्या। दोस्रो पक्ष हो नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भानु जयन्तीको अवसरमा दिएको मन्तव्य, जसमा अयोध्या नेपालको ठोरीमा वा माडीमा थियो भन्ने भनाइको आधारमा आएका समाचारहरूले नेपाल र भारत दुवैतिर तरङ्गित पार्यो। भारतीय उपमहाद्वीपमा आर्य र आर्योत्तर बीच भएका लामा लडाई पश्चात आर्यहरू विजयी भए। राजनीतिक सत्ता स्थापना पश्चात मनुवैवस्वत छैठौँद्वारा मध्य देश जसको 4 किल्लाबारे मनुस्मृतिको अध्याय 2 र श्लोक 21 उल्लेख भएको देखिन्छ, जसबाट मध्य देशको केन्द्र अयोध्या नै थियो भन्ने प्रमाणित हुन्छ। विश्व मानचित्रमा कतिपय राष्ट्रको उदय र अस्त भइरहन्छ। बलियो जगमा टेकेर प्रकट भएका राष्ट्रहरू आफ्नो अस्तित्वको ध्वजा फहराइरहेका हुन्छन् भने कतिपय अल्पजीवीहरू अकाल मृत्युवरण गरिरहन्छन्। नेपाल राज्यको स्थापना कृषि सभ्यताको विकास क्रममा भएको हो। काठमाडौँ उपत्यकामा जमीको पानी चोबार डाँडा हुँदै बगिसकेपछि यो घाँसे मैदानको रूपमा विकसित भयो। तल्लो भागमा 1000 वर्ष पूर्व विधियो गणराज्य स्थापना भइसकेको थियो। त्यहाँका पशुपालकहरू आफ्ना पशुहरूको लागि उपयुक्त चरण क्षेत्रको खोजी गर्दै उपत्यका छिरेका थिए। यसै क्रममा नेपाल नामक राज्यको स्थापना विधियो गणराज्यको तिनै गोपाल वंशीबाट भयो। गोपाल वंशीहरू एवं तत्पश्चात महिषपाल वंशीहरूले लगभग 600 वर्षभन्दा बढी नै राज्य सत्ता सञ्चालन गरे। तिनै भूमि गोप अर्थात् भुक्तमान नेपालको संस्थापक थिए। त्यसपछि यलम्बरको नेतृत्वमा किराँत वंशीहरूले सत्ता कब्जा गर्न पुगे र किराँतीहरूले 800 वर्षभन्दा बढी नै राज्य सञ्चालन गरे। महाभारतको युद्धमा हुमती नामक छैठौँ किराँती राजाले भाग लिएका थिए। त्यस्तै गौतम बुद्ध जितेदास्तको पालामा र अशोक चौधौँ र किराँती स्तूपको पालामा किराँती राजाहरूको मगधसँग व्यापारिक सम्बन्ध थियो। नेपाल र मगधबीच त्यसबेला दौत्य सम्बन्धको स्थापना भयो। किराँतको सीमा उपत्यका र त्यसदेखि पूर्व अरुण नदीसम्म विस्तारित थियो। विधियो गणराज्यका अन्तिम शासक कराल विरुद्ध नागरिक विद्रोह भएपछि उनी मारिए र विधियो गणराज्यको खण्डहरूमाथि लिच्छवी गणराज्यहरू लगायतका राज्यहरू मिलेर बज्जी महासङ्घको निर्माण भयो, जो सम्भवतः विश्वकै पहिलो सङ्घीय गणतन्त्र थियो। नागरिकहरूको सक्रिय सहभागितामा रहेको शासन प्रणालीका कारण छोटो अवधिमा आर्थिक विकास एवं सैन्य शक्तिमा बज्जी महासङ्घ सबल नै थियो। नेमानिदिष्ट नामक मनुवैवस्वतका पुत्रले तिरहुत र फेरि उनकै विशाल नामक पुत्रले आफ्नो नाममा त्यसलाई विशाल गणराज्य नामाकरण गर्दै त्यसको विस्तार पनि गरे। कालान्तरमा त्यसलाई लिच्छवी पनि भनियो। बिहारको हाजीपुर जिल्लाको बसाड नामक ठाउँमा त्यसको राजधानी स्थापना भयो। यता बज्जी महासङ्घको उन्नतिप्रति छिमेकका मगधका शासकले आँखा लगाइराखेकै थिए। हरेक वंशका आजात शत्रुले 16 वर्षसम्म त्यहाँ आक्रमण गरिरहे। अन्तमा महाशिला कङ्कट र रथमुसला जस्ता विशिष्ट हतियारका कारण बज्जी महासङ्घको पराजय भयो। मगधबाट पराजित लिच्छवी एवं विधियोहरूले काठमाडौँ उपत्यकामा शरण लिन पुगे। नेपालमा लिच्छवीहरूको शासन इस्वी 320 देखि 646 सम्म चल्यो। चन्द्रगुप्त प्रथमको बिहे लिच्छवी राजा वृषभदेवकी पुत्री कुमारी देवीसँग भएपछि नेपाली लिच्छवी सेनाको सहयोगमा गुप्त वंशको राज्य विस्तार अत्यधिक भयो। भनिन्छ लिच्छवीका ज्वाइँ चन्द्रगुप्त प्रथम र भान्जा समुद्रगुप्तको पहिलो सुरक्षा घेराको नेतृत्व लिच्छवी सेनाले नै गर्थे। गुप्त साम्राज्यको विस्तारसँगै आफ्नो पुर्खाले गुमाएको बज्जी महासङ्घसँगै नेपालको सीमा पूर्वमा असम कामरूकदेखि पश्चिम काश्मीरसम्म र उत्तरमा तिब्बतसम्म विस्तार भयो, जो ईसापूर्व 646 पछि हर्षवर्धनको समयमा अतिक्रमित भयो। यसरी नेपालकै नामबाट माथि उल्लेखित भूभाग ईसा सम्मत 646 सम्म शासित थियो। अब लागौँ नेपालमा सेन वंश र कर्नाटक वंशको कहिले विस्तार भयो र कहिले उदय भयो त्योतर्फ। नेपालमा पाल वंशको सूर्यास्तसँगै दक्षिणका चालुक्य वंशका छैठौँ विक्रमादित्यको आक्रमणको फलस्वरूप मिथिलामा कर्नाट वंश र बङ्गालमा सेन वंशको उदय भयो। सेन वंशी राजाहरूको पूर्वज कर्नाटक ब्राह्मण थिए।
उनीहरू अध्ययन अध्यापन एवं बौद्धिक कार्यबाट जीविका चलाउँथे। पछि सैनिक कार्यमा संलग्न हुँदै गए। विक्रमादित्यको आक्रमण पश्चात उत्तरमा बङ्गाल, मिथिला र कन्नौजमा चालुक्यका सेनामा कार्यरत सामन्तहरू एवं सिपाही तथा विभिन्न ओहदामा रहेकाहरूमध्ये 1017 इस्वीमा ज्ञानदेवले मिथिला तथा सामन्त सेन र तिनका पुत्र हेमन्त सेनले बङ्गालको राड नामक स्थानबाट आफ्नो राज्य संस्था स्थापित गरी सञ्चालन गर्न थाले। हेमन्त सेनका छोरा विजय सेनले ईसा सम्मत 1095 देखि 1158 सम्ममा बङ्गालबाट जहाजका माध्यमले गङ्गा तरेर भारतको कटिहार, पूर्णिया हुँदै नेपालको पूर्वी भाग कब्जा गर्दै विजयपुर, चौदण्डी, उदयपुर, मकवानपुर इत्यादिमा राज्य स्थापना गर्दै पछि पाल्पा, बुटोल, अर्घाखाँची लगायतका क्षेत्रमा राज्य सत्ता सञ्चालन गरे। नेपाली इतिहासकारहरू एकातिर सेनहरू पूर्वबाट राज्य विस्तार गर्दै आए भन्ने तथ्य स्वीकार गर्दछन्, तर उनीहरू राजस्थानबाट आएका थिए भन्छन्। मुसलमानहरूको आक्रमणका कारण पहिला हिमालपछि मात्रै तलतिर गएको नेपाली इतिहासकारहरूको तर्क छ। पूर्व प्रधानमन्त्री स्वर्गीय मातृका प्रसाद कोइरालाले एउटा आलेखमा सेनहरूलाई बङ्गाली मानेका छन्। उनको भनाइअनुसार सेनहरूले पूर्व हुँदै हिमालसम्म पसेर राज्य सञ्चालन गरे। अर्कातर्फ डाक्टर चन्द्रकान्त राउतले मधेसको इतिहासमा सेन वंशीहरूलाई मधेसी भनेका छन्। विभिन्न भारतीय इतिहासकारहरू तथा उत्तर भारतका राजनीतिज्ञ इतिहासकार विशुद्धानन्द पाठक, त्यसैगरी प्राचीन भारतका सांस्कृतिक इतिहासकार डाक्टर महेशकुमार शरण आदिले कर्नाट वंशी पनि सेनकै समकालीन भएको उल्लेख गरेका छन्। उनीहरूले दक्षिणबाट मिथिलालाई, पश्चिममा चम्पारणसम्म, पूर्व कोशीसम्म, उत्तरमा चुरेसम्म र दक्षिणमा गङ्गासम्म राज्य सञ्चालन गरेका थिए। त्यसको राजधानी पहिला न्यान्यपुर र पछि सिम्रौनगढ भयो। कर्नाट वंश 1017 देखि 1325 सम्म अर्थात् गयासुद्दिन तुगलकको आक्रमणपछि सत्ताच्युत भए। त्यसपछि मल्ल एवं शाहहरू क्रमशः स्थापित भए। त्यसबेला कर्णालीतिर खसहरूको राज्य थियो। अहिलेको नेपाल भनेको यही नै हो। भनिन्छ राज्य एउटा यस्तो सङ्गठन हो जसले परिभाषित क्षेत्रभित्र र सीमाभित्र सार्वभौम क्षेत्र अधिकारको स्थापना गर्दछ। स्थायी संस्थाको समूहद्वारा सत्ताको प्रयोग गर्दछ। मनु वैवस्वत छैठौँ आकस्मिक रूपमा प्रकट भएका शासक थिएनन्। आर्यहरूको विजय पश्चात त्यसको सत्तालाई स्थापित गर्ने पहिलो व्यक्ति थिए। मनुले राज्य प्रबन्धकका मान्यताहरूको विशद व्याख्या गर्दै त्यसको विस्तारका क्रममा आफू मध्य देशको पहिलो राजा भए। मनुद्वारा स्थापित वंश मानव वंश वा सूर्य वंशको रूपमा चिन्हित भयो। पछिका विभिन्न प्रतापी राजाहरूले आफ्नै नामले राज्य वंशको नामाकरण गर्न लगाए, जस्तै यथा यक्षु वंश, रघुवंश आदि। मनुका 8 पुत्र र 1 पुत्री भई तिनले विभिन्न राज्यको स्थापना गरे। एक पुत्री जसको नाउँ इला थियो, उनीबाट चन्द्रवंशको स्थापना भयो। यसरी भारतमा राज्यको प्रारूपमा विभिन्न राज्यहरू स्थापित भए। हामी भौतिकवादीहरू पौराणिक कथाहरूलाई सभ्यता सङ्घर्षको रूपमा ठान्छौँ। रामलाई हामी भगवान भन्दा पनि आर्य वंशको श्रेष्ठ पितृपुरुष ठान्दछौँ। रामकै पूर्वज मनुले मध्य देशको स्थापना गरेका थिए। उनीपछि उनका जेठा छोरा इक्ष्वाकु राजा भए। अर्को पुत्र नभानिदिष्ट थिए जो तिरहुतका राजा भए। पछि यसै वंशमा वैशाल नामक राजा भए जसले वैशाली नामक नगर बसाए। बौद्ध युगमा वैशालीले धेरै प्रतिष्ठा प्राप्त गर्यो जो लिच्छवी नामले पनि प्रसिद्ध भयो। यसै मनुको अर्को पुत्रको नाउँ कारुस थियो जसले कारुस राज्यको स्थापना गरे जो पछि बघेलखण्ड नामले प्रसिद्ध भयो। चौथो पुत्रको नाम सर्मर्ती थियो जसले दक्षिणको गुजरात क्षेत्रमा आफ्नो राज्य स्थापना गरे। सर्मर्तीको पुत्रको नाउँ अर्नात थियो। उनी धेरै प्रतापी थिए। पछि उनकै नाममा त्यो देशको नाउँ अर्नात पर्यो। अन्य पुत्रहरूले पनि आफ्नो राज्यको स्थापना गरे तर ती त्यति प्रसिद्ध भएन। इक्ष्वाकुका पनि अनेक पुत्र भए र सबैले आफ्नो राज्य स्थापना गरे। इक्ष्वाकुका जेठा छोरा बेकुक्छे जो पछि अयोध्याको राजगद्दीमा विराजमान भए। इक्ष्वाकुका कान्छा छोरा निमिले गण्डक र कोशी बीचमा मिथिला राज्य स्थापना गरे जसको राजधानी जनकपुर थियो। इक्ष्वाकुका सम्भवतः 10 पुत्रहरू वा भनौँ मनुका वंशजहरूले भारतीय भूखण्डमा आफ्ना राज्य स्थापना गरे। इक्ष्वाकुले अयोध्यामा आफ्नै स्वतन्त्र राज्य स्थापना गरे। इक्ष्वाकुको 19औँ पिढीपछि एउटा अत्यन्त शक्तिशाली राजा भई जसको नाउँ मान्धाता थियो। उनले आफ्नो छेउछाउको राज्यहरू जितेर एक विशाल शक्तिशाली र स्वतन्त्र राज्य कायम गरे। यसरी उत्तर भारत र गुजरातसम्म पहिलो चरणमै सूर्य वंशको राज्य सत्ता कायम भयो
जो पछि भारतीय राज्यको आधारभूमि बन्न पुग्यो। वैवस्वत मनुकी एकमात्र पुत्री इलाको नाउँबाट एल वंश वा चन्द्र वंशको रूपमा प्रसिद्ध भयो। सूर्य वंश जस्तै चन्द्र वंश वा एल वंश आर्यहरूको दोस्रो धाराको रूपमा भारतीय राज्यको विस्तारको आधारभूमि बन्यो। सूर्य वंशीहरूले जसरी अयोध्यालाई प्रधान केन्द्र बनाए, एलले प्रतिष्ठालाई केन्द्र बनाए। एल वंशको अनेक शाखा भयो। पुरुवाको एकमात्र पुत्र अमावस्यु कन्या बमजुमा आफ्नो पृथक राज्य स्थापना गरे। पुरुवाकै पुत्र नहुस थिए। नहुसका पुत्रले वाराणसीमा एउटा स्वतन्त्र राज्य स्थापना गरे। नहुसका ज्येष्ठ पुत्र ययाति थिए, जो प्रतिष्ठानका राजा भए। प्रतापी राजा ययातिका 5 पुत्रहरू भए, एर्दु, तुर्वसु, द्रुहम, अनु, पुरु। यी 5 अनुश्रुतिमा प्रसिद्ध भए। 5 मध्ये पुरु प्रतिष्ठानका राजा भए। पछि एल वंश पौरव वंशको नामले प्रसिद्ध भयो। प्रतिष्ठानको दक्षिण पूर्वतिर तुर्वसुले आफ्नो स्वतन्त्र राज्य स्थापना गरे। यदु, केन, देवता र चम्बलतिर राज्य स्थापना गरी यसका वंशज यादव वंशका नामले प्रसिद्ध भए। अब लागौँ मगध राज्य सत्ताको स्थापना र विकासतर्फ। पौरव वंशमा राजा वसुका पुत्र बृहद्रथले मगधमा आफ्नो राज्य स्थापना गरे। त्यहाँबाट बृहद्रथको वंशको सुरुवात भएको थियो। बृहद्रथ वंशका अनेकौँ राजाहरूले मगधमा राज्य गरे। मगध राज्यको स्थापना र विकास पनि चन्द्र वंशद्वारा नै भयो। चन्द्रगुप्त मौर्यको मगध साम्राज्यको विस्तार पूर्वमा बर्मादेखि पश्चिममा इरानसम्म भएको थियो। उनका शासनकालमा 5 प्रान्त विभक्त थियो। 1 उदिच्य उत्तरी भारत, 2 मध्य देश अथवा मध्यवर्ती भारत, 3 प्राच्य अथवा पूर्वी भारत र 4 अपसमतम अथवा पश्चिम भारत र 5 मा दक्षिणपथ दक्कन दक्षिण भारत रहेको थियो। यसरी चन्द्रगुप्तको मध्य देशको केन्द्र उज्जैन र अवन्तीपुर थियो। अब लागौँ निष्कर्षतर्फ। नेपाल र भारतको शासकीय प्रवृत्ति भिन्न रूपमा विकसित भएको छ। नेपालको आफ्नै किसिमको मौलिकता छ। यहाँ नेपाल नाउँको 4000 वर्षको निरन्तरता देखिन्छ भने भारतमा शासकपछि राज्यको नाउँ नै परिवर्तन हुने गरेको देखिन्छ। यस्तोमा हामीले हाम्रो मौलिकता र विशिष्टतालाई संरक्षण गर्न निम्न अनुसारको सुझाव रहेको छ। नेपाल कुनै पनि राजवंशद्वारा स्थापित नभई सामान्य पशुपालक अर्थात् श्रमजीवीद्वारा स्थापित राज्य हो, जसको चरित्र सूर्यवंशी एवं चन्द्रवंशी भन्दा भिन्न हो। नेपाल स्थापना कालदेखि अद्यावधि निरन्तर नेपाल नामबाट स्थापित र परिचित रहँदै आएको छ। अन्यत्र जस्तो पिताको नाउँको राज्य पुत्र शासनमा आएपछि उनकै नाम हुने जस्तो भएन। गण्डकभन्दा पूर्व विधिय गणराज्यको सीमा स्थापना कालदेखि नै नरहेको र चितवन गण्डकभन्दा पूर्व हो। चितवनतिर अवध सत्ताको केन्द्र रहेको भन्ने कुरा कल्पित मात्र हो। अयोध्या सूर्यवंशी राज्य सत्ताको केन्द्र हो, जो प्रकारान्तरले भारतीय राज्य सत्ताको आधारभूमि बन्दै गयो। राम सूर्य वंशको 65औँ पुस्ताका राजा हुन् र भारतीय राज्यको महत्त्वपूर्ण विस्तारक पनि हुन्। उनकै समयदेखि दक्षिण भारतमा सूर्य वंशको अथवा भारतको सत्ता स्थापित भयो। मान्यहरूका लागि उनी भगवान होलान्, तर उनको अस्तित्व मुख्यतः राज्य सत्ताको अस्तित्वसँग गाँसिएको छ। भारतले नेपालको भूभागमाथि दाबी छाड्नु पर्दछ र नेपालले पनि अप्रासङ्गिक विषय उचाल्नु हुँदैन। बुद्धको जन्मस्थान सीता, जनक इत्यादिमाथि हाम्रो अकाट्य दाबी हो र त्यसलाई कसैले उछिन्न सक्दैन। हामीले राज्य सत्ताको प्रश्नलाई आवेश र उत्तेजनामा नभई तथ्यमा आधारित भई उठाउनु प्रासङ्गिक होला। हामीले नेपाली राज्यमाथिको दाबी गोपाल वंशीदेखि नै गर्नुपर्छ। आफै पृथ्वीनारायण शाहका पालादेखि मात्रै नेपालको उदय भएको हो भन्ने कुरा उच्च स्वरमा कराउने हो भने त्यो लुलो दाबी मात्रै हुन सक्छ। अरूले ऐतिहासिक रूपमा नेपालको अस्तित्वमाथि प्रश्न चिन्ह उभ्याउन सक्छन्। नेपालको इतिहास केही सय वर्षको मात्र होइन, 4000 वर्षदेखिको छ। इतिहासको यही निरन्तरता हाम्रो सबलता हुनुपर्छ।